तपाईं यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। अभिनेत्री पूजा शर्मा र सञ्चारकर्मी प्रकाश सुवेदी बीच आगामी दिनमा आपसी सद्भाव बिग्रन नदिने सम्बन्धमा पेशागत मर्यादामा रहने सम्झौता भएको छ। एपी वन टेलिभिजनबाट साउन 22 गते प्रसारित कार्यक्रममा सुवेदीले प्रयोग गरेको शब्दले मानहानि भएको भन्दै पूजाले चलचित्र सम्बन्धी सङ्घ संस्थामा उजुरी दिएकी थिइन्। सञ्चारकर्मी सुवेदीले नायिका शर्माको नाम नलिकन दारा आएकी हिरोइन भन्ने टिप्पणी गरेका थिए। विवाद टुङ्गिएको कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्गाले बताएका छन्। बुधबार टिभीका अधिकारीको रोहबरमा पूजा र सुवेदी बीच सहमति भएको हो। चर्को विरोध हुन थालेपछि र नायिका शर्माले उजुरी दिएपछि सञ्चारकर्मी सुवेदीले सार्वजनिक रूपमा माफी मागेका थिए। पछिल्लो समय चलचित्रसँग सम्बन्धित 7 संस्थाले सुवेदीको कार्यक्रममा सहभागी नहुन आह्वान गर्दै संयुक्त विज्ञप्ति निकालेका थिए। विज्ञप्तिको विवादपछि नै आफूहरूले सहमति गराइदिएको अध्यक्ष खड्गा बताउँछन्। उनले भने, बहिष्कार गरेको हल्ला फैलियो, हामीले बहिष्कार गरेका पनि थिएनौँ, कलाकार र पत्रकार बीच नराम्रो होला भनेर सहमतिमा गयौँ। उहाँले बारम्बार माफी माग्नुभयो, आइन्दा यस्तो गल्ती नगर्ने भनेर सहमति भएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला।